मेरो एउटा अनुभव छ जब म नेपालबाट चाइना जाँदै थिएँ मलाई चाइनामा इमिग्रेसनमा रोक्यो हेर्नुहोस् इमिग्रेसनले बोला यसो जाँदै थिएँ बोला के भन्ने भन्छ बिरालो हो कि के गर्नु यस्तो तनाव भयो मलाई अनि यसो हेरेँ सरी भने नि खाँच्यौ खाऊ त्यतिखेर मेरो तेस्रो नेत्रले काम गर्यो डक्टर साहब कि यसले पक्कै पनि यसो भने खोइ पासपोर्टले भिसाले भने देखा भने होला भने यसो गर नि भने नेपाल अगाडि घेङ्गाउ भनौँ भन्दा के गर्छस् भने होला भने मैले यसो कमन सेन्स लाएँ अनि उसलाई मैले भने चिङ्गा त अब नेपाल चिङ्गा उसले कलाकार भन्ने बुझिहालेछ नेपाल कल्चर क्या हो अरू के भनौँ मैले बुझेँ कल्चर यसो गर्दा कल्चर सुना नि त कस्तो छ भने होला भने उसले नेपालको कल्चरको बारेमा रिसेन्ट कल्चरको बारेमा उसलाई मैले ब्रोकन चाइनिजमा भने चिङ्गा त भन् नेपाल कल्चर अमेरिका भन्दा ठुङ्गे चिङ्गा टाक्सिङ्गा त भयो गीत सङ्गीत क्या हो त्यो कुन्नी केमा म भुलेँ त्यो क्या ठुङ्गे चिङ्गा भयो फेसन त चिङ्गा त हो तल छोपो माथि वाङै माथि छोपो तल हङ्गै क्या हो चाइनिजले कुरो बुझे चाहिँ न गइहालेन जापान इमिग्रेसनमा सेम प्रब्लम भयो त्यही मैले बुझेको थिएँ कम्तीमा जापानिजका दुई चारवटा वर्ड चाहिँ सिकिरहनु पर्छ म लागेको थियो अनि एक दुईवटा खाइरु भनेको खाइरु भन्ने एउटा फर्किने अनि मास्का सास्का लाउँदो रहेछ लास्टमा दुई चारवटा मैले वर्ड सिकेको थिएँ इमिग्रेसनमा मलाई बोलायो चिन कता मास्का अनि के के पनि मास्का के भने कहीँ नै भने जस्तो लाग्यो नेहङ्गो मास्का भने अनि यसो पासपोर्ट हेरौँ अन अनि बाह्रो चिन् नेपालो चिन्दैछ नान्दो खाइरह मास्का के भनौँ भने त है एउटा वर्ड चाहिँ मैले ठ्याक्कै भेटेँ कि खाइरह भनेको फर्किने कुरो रहेछ अनि यसले कहिले फर्किन्छस् भनेर सोधेँ भने बुझिहालेँ मैले ब्रोकन जापानिजमा भने अन नेपालो स्थिति बिग्री मास्का स्थिति बिग्री मास्का अगर स्थिति सबरी मास्का वान विक लेटर फर्की मास्का अगर स्थिति सबरी मास्का वान विक लेटर फर्की मास्का अगर स्थिति न सबरी मास्का यतै भाडा मास्का अमेरिकाको जाफके इन्टरनेसनल एयरपोर्टमा सेम प्रब्लम थाहा छैन मलाई त्यो यहाँको सिस्टम के हुन्छ सुई सुतो छाप्न अनि सर्ट छिरेछु दुईजना सेक्युरिटी बोलाउनु थाल्यो ए मिस्टर वेट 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 भन्दै आयो के भन्छ सरी आइएम सेइङ यु वेट वेट उसले पर्खी भनेर छ यसो हेरे वेट आई एम 80 किलो सर भनेर म त हिँड्दैन